हेलो एभ्रीवन, तपाईलाई स्वागत छ मेरो च्यानल कस्मेटिक नेपालमा। आज म फेरि एउटा रिभ्यू लिएर आइसकेको छु जसको नाम हो हेड एन्ड शोल्डर। हेड एन्ड शोल्डर यो तपाईलाई थाहा नै होला, चाया फाल्ने क्रिम। यदि तपाईलाई पनि चाया पर्ने समस्या छ भने चाहिँ चाया फाल्ने सोल्युसन लिएर युज गर्नु होला। यो चाहिँ चाया फाल्ने स्याम्पू है, हेड एन्ड शोल्डर चाया फाल्ने स्याम्पू, एन्टी ड्यान्ड्रफ स्याम्पू नै हो। यो तपाईले थाहा नै होला। म यसको विस्तृत रूपमा अनि भेरिएन्टहरु धेरै हुन्छन्, म यसको प्रकारहरु अनि तपाईले कुन युज गर्नु भएको छ, यदि कुन युज गर्नु भएको छ त कमेन्ट गर्नु होला। ओके, म भिडियोमा विस्तृत रूपमा भन्छु। ओके, भिडियोमा जोइन हुनु। ओके एभ्रीवन, अब चाहिँ हामी भिडियो सुरु गरौँ। यदि तपाईको कपालमा ड्यान्ड्रफ चायाको समस्या छ भने अथवा तपाईको कपाल अनम्यानेजेबल, रफ र फ्रिजी टाइपको छ भने तपाई यसलाई युज गर्न सक्नुहुन्छ। यो धेरै भेरिएन्टमा हुन्छ, यहाँ पछाडि देख्न सक्नुहुन्छ यहाँ भेरिएन्टहरु। यो धेरै प्रकारको हुन्छ। यो तपाईले कुन युज गर्नुहुन्छ त्यसमा भर पर्दछ। अनि यसको सेल्फ लाइफ चाहिँ 36 मन्थको हुन्छ। 36 मन्थ। यो 180 ml हुन्छ। यसको मार्केट प्राइस छ 170 आइसी, जसलाई नेपाली मार्केटमा 270 जति पर्छ। अनि यो मेल फिमेल दुवैले युज गर्न मिल्छ। यसको भेरिएन्टहरु अब म यसको भेरिएन्टहरुको भिडियो बनाउँछु अनि यसको विशेषताहरु तपाईले कुन युज गर्नुहुन्छ त कमेन्ट गरिदिनु होला। भेरिएन्टहरुको कुन भेरिएन्ट युज गर्नु भएको छ। यो चाहिँ हेड एन्ड शोल्डर एन्टी ड्यान्ड्रफ स्याम्पू। चाया फाल्ने त भइहाल्यो है, यसको काम त चाया फाल्ने त हो। अनि स्मुथ एन्ड सिल्की, यसले चाहिँ कपाल नरम र सिल्की बनाउँदछ, बुझ्नुभयो। अनि यसको भेरिएन्टहरुको भिडियो बनाउँछु म। यहाँ देख्न सक्नुहुन्छ मसँग 4वटा प्रकारको भेरिएन्ट छ। यसमा चाहिँ यो देख्न सक्नुहुन्छ हेड एन्ड शोल्डर एन्टी ड्यान्ड्रफ स्याम्पू सिल्की एन्ड ब्ल्याक, बुझ्नुभयो। यो चाहिँ यसले नरम र कालो बनाउँछ। अनि हेड एन्ड शोल्डर एन्टी ड्यान्ड्रफ स्याम्पू, चाया फाल्ने त क्रिम स्याम्पू त भइहाल्यो। स्मुथ एन्ड सिल्की, यसले चाहिँ नरम र सिल्की बनाउँदछ यसले चाहिँ। अनि हेड एन्ड शोल्डर एन्टी ड्यान्ड्रफ स्याम्पू एन्टी हेयर फल, यसले चाहिँ कपाल रोक्न युज गर्छ है। यो चाहिँ कपाल रोक्न पनि सहयोग गर्छ यसले। अनि अर्को आउँछ हेड एन्ड शोल्डर एन्टी ड्यान्ड्रफ स्याम्पू कुल मेन्थल। कुल मेन्थल भनेपछि यसले चिसो अथवा नरम गराइराख्छ है कपाल, अनि तपाईलाई फ्रेश लुक दिइराख्छ। अनि तपाई यो 4वटामा कुन युज गर्नुहुन्छ त? कुल मेन्थल युज गर्नुहुन्छ, एन्टी हेयर फल युज गर्नुहुन्छ, स्मुथ एन्ड सिल्की, सिल्की ब्ल्याक। एकफेर यो पनि हेर्दिनु होला। यदि हेड एन्ड शोल्डर मात्र भनेर हेड एन्ड शोल्डर मात्र नकिन्नु होला। तपाईले यहाँ लेखेको यो कुन आइटम हो है, के को लागि युज गर्नु भएको छ त्यो चाहिँ हेर्नु होला। कुन युज गर्नु भएको छ कमेन्ट गरिदिनु होला। यदि तपाईले यो स्याम्पू युज गर्नु भएको छ भने कुन भेरिएन्टको युज गर्नु भएको छ कृपया कमेन्ट गर्नु होला। अब चाहिँ म अर्को विशेषता भन्दैछु। यसको युजको कुरा गर्दा फेरि तपाईले यो डेली युजको लागि हैन, यो स्याम्पू तपाईको डेली युजको लागि हैन। जस्तै अब गर्मी समयमा अलि बढी नुहाइन्छ, त्यतिखेर तपाई हप्ताको 2 टाइम्स ट्वाइस अ वीक युज गर्न सक्नुहुन्छ, हप्ताको 2 फेर। अनि यदि जाडो समयमा अब हप्ताको 2 फेर युज गर्दा पनि हुन्छ, हप्ताको 1 फेर युज गर्दा पनि हुन्छ। कति नुहाउनुहुन्छ त्यसमा भर पर्छ। हप्ताको 2 फेर युज गर्नुभयो भने यसले राम्रो रिजल्ट दिन्छ। देख्न सक्नुहुन्छ तपाईले, हप्ताको 2 फेर युज गर्नुभयो भने यसले राम्रो रिजल्ट दिन्छ। यदि तपाईको चाया पनि पर्ने र कपाल पनि झर्ने भइरहेको छ भने तपाईले यो युज गर्न सक्नुहुन्छ। हेड एन्ड शोल्डर एन्टी ड्यान्ड्रफ स्याम्पू एन्टी हेयर फल है। एन्टी हेयर फल भनिसकेपछि तपाईको यसले कपाल नझर्ने इन्ग्रेडिएन्टहरु मिसाएको छ, त्यसकारण यो तपाईलाई कपाल झर्नबाट पनि रोक्छ। यदि तपाईले कपाल पनि झरिरहेको छ, चाया पनि परेको छ भन्नुहुन्छ भने चाहिँ यो युज गर्नु होला। एन्टी हेयर फल लेखेको अरुको विशेषता अरु नै छ है, मैले तपाईलाई भिडियोमा मेन्सन गरिसकेको छु। यदि तपाईको हेयर फल अलि धेरै लेडिजहरुको समस्या चाहिँ हेयर फल हुने भएकोले यो एन्टी हेयर फल चाहिँ युज गर्नु होला, तपाईलाई धेरै नै राहत दिन्छ यसले। ओके एभ्रीवन, आजको लागि भिडियो यति नै है। आशा छ तपाईलाई राम्रो लाग्यो होला मेरो यो हेड एन्ड शोल्डर स्याम्पूको रिभ्यू। यदि राम्रो लाग्यो भने एकफेर लाइक गरिदिनु होला। अनि लाइक शेयर अनि सब्स्क्राइब त गर्नै पर्यो है। यो मेरो अपडेट कुनै पनि मिस नगर्नको लागि लाइक शेयर अनि सब्स्क्राइब पनि गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ आउनु भएको छ भने अनि कुनै पनि मनमा क्वेशन लागिरहेको छ भने म त्यसको बारेमा कुनै अध्ययन गरेर तपाईहरुलाई बताउने छु। यदि तपाईलाई के बारेमा सोध्नु छ कमेन्ट गर्न सक्नुहुन्छ। ल ओके, कमेन्ट गर्नु होला। ल च्यानल चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला। ओके, सी यू सुन।